₹10 भर्न पाइने आइपिओ यस मलाई जस्तै तपाईहरुलाई पनि ₹10 भर्न पाइने आइपिओ सुनेर एकदमै एक्साइटेड हुनु भएको होला अहिलेसम्म हामीले प्रति किता ₹100 आइपिओ भर्दै आएका थियौ तर मेगा क्यापिटलले हाम्रो लागि ₹10 भर्ने आइपिओ ल्याएर आउँदै छ नमस्कार साथीहरु म प्रतीक वेलकम टु न्यू आइपिओ अपडेट आइपिओ सम्बन्धी र शेयर मार्केट सम्बन्धी सत्य तथ्य जानकारीको लागि तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई अन गर्न नबिर्सिनु होला मेगा क्यापिटल मार्केट्सले सर्वसाधारणको लागि मेगा म्युचुअल फन्ड्स 2 लिएर आउँदै छ यो पनि एक प्रकारको आइपिओ नै हो मेगा क्यापिटलले 10 करोड इकाई बराबरको मेगा म्युचुअल फन्ड्स 2 निष्कासन गर्न लागेको हो यत्रो ठूलो संख्यामा यो म्युचुअल फन्ड्स खुल्न लागेको हुनाले जो साथीहरुको आइपीओ नपरे निराश हुनु भएको थियो अब सबैको हात चाहिँ खाली हुने छैन हामीले यसअघि विभिन्न कम्पनीहरुको आइपीओ भर्दाखेरि ₹100 प्रति कित्तामा चाहिँ आइपीओ भर्ने गर्थ्यौं भने यो म्युचुअल फन्ड्स अन्तर्गत रहेर चाहिँ तपाईले ₹10 प्रति इकाई चाहिँ खरीद गर्न पाउनु हुनेछ तपाईहरुलाई म्युचुअल फन्ड्स भनेको के हो भन्ने थाहा छैन भने त्यसको जानकारीको भिडियो हामी माथि आई बटनमा राख्दिने छौं र डिस्क्रिप्सन बक्समा पनि राख्दिन्छौं त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ क्यापिटलले आफ्नो मेगा म्युचुअल फन्ड्स 2 निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा अनुमति मागेको छ र नेपाल धितोपत्र बोर्डले अनुमति दिनेबित्तिकै यस कम्पनीले चाहिँ आफ्नो म्युचुअल फन्ड्स निष्कासन गर्नेछ यस म्युचुअल फन्डको निष्कासन डेट फिक्स भएपछि हामी तपाईलाई सर्वप्रथम जानकारी त गराउने नै छौं त्यसैले च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला र साथै लगातार 25 वटा कम्पनीको आइपीओ निष्कासन हुँदै छ र ती कम्पनीहरुको आइपीओ डेट फिक्स भएपछि हामी तपाईलाई अझै सर्वप्रथम जानकारी गराउने नै छौं आशा छ तपाईहरुलाई यो म्युचुअल फन्ड्सको जानकारीले केही न केही फाइदा मिलेकै होला तपाईहरुलाई भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र तपाईहरुलाई यो जानकारी कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ र यो भिडियोलाई सक्दो शेयर गर्नु होला र यस्तै आइपीओ सम्बन्धी जानकारीको लागि हामीलाई ट्विटर इन्स्टाग्राम टिकटक फेसबुक पेज फेसबुक ग्रुप र रेडिटमा पनि फलो गर्न नबिर्सिनु होला फेरि अर्को आइपीओ सम्बन्धी जानकारीको भिडियोमा भेट्ने बाचाको साथ म प्रतीक अहिले बिदा हुन्छु नमस्कार